गुल्मीको वामी नमूना समाजले मृगौला पीडितलाई नगद सहयोग हस्तान्तरण गरेको छ। मुसिकोट नगरपालिका एक पौधी अरेवा माइतीघर मुसिकोट नगरपालिका साथ वामी टोड्के निवासी हिरा रायमाझीको उपचारार्थका लागि वामी नमूना समाजद्वारा कुल 2,81,106 रुपियाँ संकलित नगद सहयोग रकम समाजसेवी तथा ज्येष्ठ सदस्यहरू खगिसरा खरेल तथा रमाकला खरेलको हातबाट हस्तान्तरण गरिएको छ। सो कार्यक्रममा संस्थाका सल्लाहकार तथा बिरामीका दाजु लेख रायमाझी, आमा तेजकुमारी रायमाझी, संस्थाका अभिभावक परिषदका अध्यक्ष अर्जुन रायमाझी, सल्लाहकार लीलाधर खराल, संस्थाका सल्लाहकार लालमणि खरेल, वेदप्रसाद खराल, थानेश्वर खराल, अमर खराल, चन्द्रा खराल, मेघ खेमराज खरेल, कालिका रायमाझी, सत्य रायमाझी, बिरामीका श्रीमान गणेश केसी लगायतको उपस्थितिमा रकम परिवारलाई हस्तान्तरण गरिएको वामी नमुना समाजका संरक्षक दिलीप थापाले जानकारी दिनुभयो। हाल जापानमा रहेका साबिक मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी अर्थात् साबिक वामी गाविस वडा नम्बर 9 वडावासीहरू तथा न्युजिल्यान्डबाट संस्थाका सल्लाहकारहरू समाजसेवी कृष्ण प्रसाद खरेलको विशेष पहल र अस्ट्रेलियाबाट संस्थाका सल्लाहकार समाजसेवी लालमणि खरेलको विशेष पहल लगायत बेलायत अमेरिका भारत दुबई कतार नेपाल लगायतका देशहरूबाट नमुना समाजका अग्रज व्यक्तिहरूबाट प्राप्त आर्थिक सहयोगको लागि समाजद्वारा हार्दिक धन्यवाद प्रकट समेत गरिएको छ। संस्थाका अध्यक्ष पदम रायमाझीद्वारा जारी विज्ञप्तिमा सो उल्लेख गरिएको हो।